नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसद अवरोध खुलाउन भएको सभामुख सहित शीर्ष नेताको छलफल निष्कर्षविहीन। संसदीय समितिको नेतृत्व भागबण्डामा दलहरूबीच सहमति। राष्ट्रिय सभामा एमालेको अवरोध। ललिता निवास प्रकरणमा पूर्व मन्त्री गच्छदार श्रेष्ठ र जोशीलाई पक्राउ गर्न जिल्ला अदालतको अनुमति। सर्वोच्चको फैसला जानकारीमा रहेको भन्दै पूर्व प्रधानमन्त्री नेपाल युरोप गए। भारतमा कांग्रेस नेता राहुल गान्धीको संसद सदस्यता पुनर्बहाली। संसद भवन पुगेका राहुललाई विपक्षी इन्डिया गठबन्धनका सांसदहरूले गरे स्वागत। र इङ्ल्यान्ड फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा नाइजेरिया पेनाल्टी सुटआउटमा 4-2 पराजित। अस्ट्रेलिया र डेनमार्क बीचको खेल जारी। संघीय संसदको अवरोध हटाउने विषयमा सभामुख सहित प्रमुख 3 दलका शीर्ष नेताहरूबीच भएको छलफल निष्कर्षविहीन भएको छ। सभामुख देवराज घिमिरेले कार्यकक्षमा भएको छलफलमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनबारे दलहरू आफ्ना अडानबाट पछि नहट्दा संसदको अवरोध हटाउने विषयमा सहमति जुट्न नसकेको हो। छलफलमा प्रमुख प्रतिपक्षी एमालेले उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान दोहोर्याएको थियो, तर सत्तापक्षका नेताहरूले राज्यकै संयन्त्रले छानबिन गरिरहेकाले अर्को समिति आवश्यक नरहेको बताएका थिए। बैठकमा सहमति नजुटेपछि दलहरू आन्तरिक छलफलमा जुटेका छन्। आजै पुनः सभामुख सहितको बैठक बस्ने तयारी छ। त्यसका लागि 1 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक 4 बजेका लागि सारिएको छ। यस्तै दलीय दाउपेचका कारण नेतृत्व टुङ्गो लाग्न नसकेको संसदीय समितिको नेतृत्व भागबण्डा भने दलहरूले मिलाएका छन्। भागबण्डा अनुसार नेपाली कांग्रेसलाई 4, प्रमुख प्रतिपक्षी एमालेलाई 3, माओवादी केन्द्रलाई 2, एकीकृत समाजवादी, जनता समाजवादी र जनमतलाई 1-1 समितिको नेतृत्व दिने सहमति भएको छ। संसदीय समितिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने नदिइने भएको छ। समिति सभापति चयनको प्रक्रिया तत्काल अगाडि बढाइने संसद सचिवालयले जनाएको छ। यस्तै आजै बसेको राष्ट्रिय सभाको बैठक भने प्रमुख प्रतिपक्षको अवरोधपछि 24 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा भूमिका बढाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। सिंहदरबारमा आज बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले संसदभित्र आफ्नो भूमिकामा वृद्धि गर्न निर्देशन दिएका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसदहरूलाई सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका लागि संसदमा माओवादी केन्द्रको भूमिकालाई बढाउनुपर्ने प्रधानमन्त्री दाहालको निर्देशन रहेको बताए। सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका साथ अगाडि बढ्नको लागि र हाम्रो संघीय संसदको भूमिकालाई अझ वृद्धि गर्नको लागि निर्देश गर्नुभयो। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संघीय शिक्षा ऐन, संघीय निजामती कर्मचारी ऐन र प्रहरी समायोजन ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा रहेको बताएका थिए। ललिता निवास जग्गा प्रकरणमा मुछिएका 3 जना पूर्व मन्त्रीलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। त्यसमध्येका एक सत्तारूढ नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदार हुन्। यस्तै पूर्व भूमि सुधार मन्त्री द्वय डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतले पक्राउ गर्न अनुमति दिएको छ। जिल्ला अदालतले हिजो नै 3 पूर्व मन्त्रीलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। हिजै सर्वोच्च अदालतले ललिता निवास प्रकरणका मुख्य निर्णयकर्ता समेतलाई अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आदेश दिएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2066-67 मा गच्छदार उपप्रधान सहित भौतिक योजना तथा पूर्वाधार मन्त्री र श्रेष्ठ भूमि सुधार मन्त्री थिए। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 2069 मा जोशी भूमि सुधार मन्त्री थिए। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सरकारी निवास विस्तारका नाममा ललिता निवासको जग्गामा नक्कली मोही खडा गर्ने र नक्कली मोहीलाई सट्टा भर्ना दिने निर्णय भएको
त्यसै बेला हो। सरकारी जग्गा भूमाफियालाई सट्टा भर्ना दिन तत्कालीन मन्त्री गच्छदारले मन्त्री परिषदमा प्रस्ताव गरेका थिए। भूमि सुधार मन्त्री रहेका श्रेष्ठले सट्टा भर्ना दिन उपयुक्त हुने भनी मन्त्री परिषदमा लिखित राय पेश गरेका थिए। त्यसकै आधारमा नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले प्रस्ताव बमोजिम निर्णय गरेर कार्यान्वयनमा लगेको थियो। सट्टा भर्ना र टिकिन्छा गुठी सम्बन्धित निर्णयमा मन्त्रालयबाट टिप्पणी उठाएर मन्त्रीलाई फाइल पेश गर्ने तत्कालीन भौतिक योजना सचिव दीप बहादुर बस्नेत तथा भूमि सुधार सचिव द्वय छविराज पन्त र दिनेश हरि अधिकारीलाई यसअघि नै अदालतले पक्राउ पूर्जी जारी गरिसकेको छ। त्यस्तै भट्टराईकै मन्त्री परिषद बैठकले ललिता निवासको सरकारी जग्गा टिकिन्छा गुठीका नाममा लगेर त्यसमा नक्कली मोही खडा गर्ने निर्णय भएको थियो। यो निर्णय हुँदा तत्कालीन भूमि सुधार मन्त्री जोशीले मन्त्री परिषदमा प्रस्ताव पेश गरेका थिए। यसैबीच बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा अनुसन्धानको दायरामा तानिएको भोलिपल्टै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विदेश गएका छन्। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाल प्रवासी नेपाली एकता मञ्चको कार्यक्रममा सहभागी हुन आज स्विट्जरल्यान्ड गएका हुन्। उनको सचिवालयले भने अदालतबाट भएको फैसलाका सन्दर्भमा उहाँ जानकार रहेको उल्लेख गरेको छ। सबै प्रकारका भ्रष्टाचार र अनियमितताको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही तथा मुलुकमा सुशासन कायम हुनुपर्छ भन्नेमा नेपाल दृढ रहेको पनि सचिवालयले दाबी गरेको छ। नेता नेपाल भदौ 1 गते स्वदेश फर्कनेछन्। सर्वोच्च अदालतले ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउने गरी भएका निर्णयमा संलग्न मन्त्री परिषदका पदाधिकारी समेतलाई अनुसन्धानको दायरामा ल्याउन हिजो आदेश दिएको थियो। सर्वोच्चको यो आदेशसँगै ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजान 2066-67 र 2069 मा भूमिका निर्वाह गरेका तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धानको बाटो खुलेको हो। यसअघि अख्तियारले मन्त्री परिषदको निर्णयमा आफ्नो क्षेत्राधिकार नरहेको भन्दै 2076 माघ 22 गते विशेष अदालतमा दायर गरेको मुद्दामा दुवै पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको थियो। सरकारले विवादास्पद छविका पूर्व अर्थ राज्यमन्त्री लहार क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको सिफारिसमा प्रधानमन्त्री पुष्पकमल दाहालले विवादित लामालाई लुम्बिनी विकास कोषको नेतृत्व सुम्पेका हुन्। माओवादी केन्द्रीय सदस्य रहेका लामाले हिजो नै नियुक्ति पत्र बुझेका छन्। बुद्ध जन्मस्थल तथा विश्व सम्पदामा सूचीकृत लुम्बिनीको गुरु योजना कार्यान्वयन तथा विश्व शान्तिको सन्देश दिने ठाउँमा हतियार लुकाउने व्यक्तिलाई नियुक्ति दिएको भन्दै आलोचना भएको छ। अकुत सम्पत्ति छानबिनको अनुसन्धानका क्रममा लामाको बैंक लकरमा 2072 सालमा 14 थान गोली फेला परेको थियो। उनी संविधान सभाका पूर्व सदस्य पनि हुन्। लामा वैदेशिक रोजगार, हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायत अभियोगमा पक्राउ पर्दै र छुट्दै आएका थिए। उनी 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्यमन्त्री नियुक्त भएका थिए। नियुक्ति लगतै दोहोरो नागरिकता र राहदानीको विषय उठेपछि उनले 10 दिनमै पदबाट राजीनामा दिएका थिए। 2064 सालको पहिलो संविधान सभामा एमालेबाट समानुपातिक सभासद बनेका लामा 2070 मा माओवादी प्रवेश गरी दोस्रो संविधान सभामा पनि सभासद बनेका थिए। उनी 2058 सालमा कांग्रेसबाट गुम्बा व्यवस्था तथा विकास समितिको अध्यक्ष बनेका थिए। सार्वजनिक खरिद अनुगमन कार्यालयले समयमा काम नगर्ने 23 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज सार्वजनिक सूची प्रकाशित गरी न्यूनतम 6 महिनादेखि 1 वर्षसम्मका लागि कालो सूचीमा राखेको हो। कालो सूचीमा सुमित रुनियार सञ्चालक रहेको पप्पू कन्स्ट्रक्सन, ईश्वर रिमाल रहेको नतासा निर्माण कम्पनी, जनकपुरको नवनिर्माण बिल्डर्स, ललितपुरको चेतना कन्स्ट्रक्सन, पाँचथरको बुढाथोकी निर्माण सेवा लगायत छन्। धेरैजसो डिभिजन सडक कार्यालयको सिफारिसमा कालो सूचीमा परेका हुन्। गत असार 2 गतेको बाढी पहिरोमा ठूलो क्षति भोगेको पाँचथरमा 2 महिना बित्न लाग्दा पनि क्षतिको यकिन विवरण सङ्कलन भएको छैन। स्थानीय तह प्रशासन र केही दाताले प्रारम्भिक राहत उपलब्ध गराए पनि संघ र प्रदेश सरकारले राहत, क्षतिपूर्ति र पुनः निर्माणको योजना नबनाउँदा पीडितमा निराशा छाएको छ। बाढी पहिरोका कारण
5 थरमा मात्रै 2964 रोपनीमा लगाइएको बाली नाली नष्ट भयो, जसबाट 2,58,34,300 रुपैयाँको क्षति भएको अनुमान छ। बाढीले 6 वटा पक्की, एउटा बेली ब्रिज, 9 वटा झोलुङ्गे र एउटा फलामको ट्रस्ट गरी 17 वटा पुल बगाएको छ। यसै गरी 314 वटा चौपाया, 6 वटा सवारी साधन र 9 वटा हाइड्रो पावरमा क्षति पुगे पनि 2 महिना बित्नै लाग्दासम्म सरकारले क्षतिको मूल्याङ्कन गरेको छैन। यसले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणसँगै पीडितलाई राहत, क्षतिपूर्ति र पुनर्वासको योजनामा ढिलाइ हुने प्रश्न छ। मन्त्रालयमा लिस्टिङ पठाइसकेका छौँ, मन्त्रालयले पनि केही पैसा पठाउने कुरा गर्दै हुन्छ। यो बर्खा भएर मात्रै हामी केही रोकिएका छौँ। तत्काल त्यस्तालाई हामी प्राइमरीमा मर्मत गर्नेलाई मर्मत गरेर गर्ने र बाँकी जुन वासआउटै भइसकेका छन्, बगाइसकेका छन्, त्यसले चाहिँ हामी फेरि कार्यक्रममा राखेर नयाँ पुल बनाउनेतिर हामी अगाडि बढायौँ। बाढी पहिरोमा ज्यान गुमाएका 3 जनाको परिवारलाई गृह मन्त्रालयले 3 लाख, प्रदेश सरकारले 1 लाख र स्थानीय तहले 25,000 का दरले राहत उपलब्ध गराएका छन्। घर पूर्ण रूपमा क्षति भएका 18 परिवारले पनि जिल्ला प्रशासन कार्यालयबाट 25,000 को दरले राहत बाहेक केही पाएका छैनन्। घर भत्किएर विस्थापित भएका 126 परिवारलाई स्थानीय सरकार र केही दाताहरूबाट प्राप्त प्रारम्भिक राहत बाहेक संघ र प्रदेश सरकारले राहत, क्षतिपूर्ति र पुनर्वासको योजना नल्याउँदा पीडितहरू निराश भएका छन्। गाउँपालिकाबाट पनि मैले केही पनि पाएको छुइनँ अहिलेसम्म है, अनि उता सरकारबाट पनि केही पनि पाएको छुइनँ। घर त लग्यो दाजुभाउजू त लग्यो। अब छोरी एकजना छ, त्यसलाई पढाउनु पर्यो। अब हामीसँग अब खेतबारी त अब लगिहाल्यो। बाढीले क्षति पुर्याएको मेची राजमार्गको हेमा खोलामा बेली ब्रिज बनाएर सवारी आवागमन सहज गराइएको छ। फालेलुङ स्थित हेमा खोला घाटमा पर्ने घुमाउने टार र लुमाङदिन तथा याङवरकको युवा र दोभाने घाटमा पुल बगाएका ठाउँमा श्रमदान जुटाएर स्थानीय सरकारले डाइभर्सन गरी सवारी आवागमनको व्यवस्था मिलाएका छन्। तर बगेका झोलुङ्गे पुल र पुलिसा निर्माण कहिले र कसले गर्ने सरकारी अधिकारीसँग स्पष्ट जवाफ छैन। अहिलेसम्मको भएको क्षति जस्तो सेक्टर वाइज बिजुली, पानी, खानेपानी, कृषि, भौतिक पूर्वाधारको हामीले सबैलाई लेखेर पठाइसकेका छौँ। त्यो बमोजिम आइरहेछ र हामीले त्यो मन्त्रालयमा लेखापढी हुने काम भइरहेछ र त्यसको चाहिँ अब पूर्ण क्षति, आंशिक क्षति कति हुन्छ त्यो चाहिँ पुनर्निर्माणको बेलामा पत्ता लाग्ने हो। बाढी पहिरोले जिल्लाको विकास प्रक्रियालाई 20 वर्ष पछाडि धकेलेको टिप्पणी यस क्षेत्रका जानकारहरूको छ। क्षतिको विवरण सङ्कलनसँगै राहत वितरण र संरचनाको पुनर्निर्माण कसले गर्ने भन्नेमा 3 तहका सरकारले एक अर्काको मुख ताकेर बसेको टिप्पणी पनि हुन थालेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। नुवाकोट र रसुवाको सिमानामा पर्ने फलाकु खोलामा बनेको डबल लेनको पक्की पुल सञ्चालन नहुँदा पुरानै जीर्ण पुलबाट सवारी साधन चलाउनु पर्ने बाध्यता छ। राष्ट्रिय गौरवको आयोजना गल्छी रसुवागढी सडकको रसुवाको बेत्राबतीतर्फको 200 मिटर क्षेत्रमा सडक तथा पहुँच मार्ग निर्माणमा मुआब्जा सम्बन्धी मुद्दाको फैसलामा ढिलाइ हुँदा फलाकु खोलामा बनेको पुल सञ्चालनमा ल्याउन कठिनाइ भएको हो, जसका कारण 5.5 दशक अघि बनेको साघुरो र जीर्ण पुलबाट अहिले पनि जोखिमपूर्ण रूपमा यातायात सञ्चालन भइरहेका छन्। पुरानो पुल चाहिँ अब एकदम साँघुरो पनि छ, एकदम अब त्यसको जगहरू जुन बिचको जग छ त्यो चाहिँ एकदम जीर्ण अवस्थामा भइसकेको छ। त्यहाँ पानीले जगै खोतलिसकेको अवस्था छ र यो पुल कुनै पनि बेला कोल्याप्स हुन सक्ने अवस्थामा छ। यसले गर्दा यो एकदम जोखिमपूर्ण अवस्थामा रहेको छ। आयोजनाको पहिलो चरण अन्तर्गत गल्छी त्रिशुली मैलुङ सडक खण्डको नुवाकोटको बिदुर 10 गिर्खु र रसुवाको उत्तर गया 5 स्थित फलाकु खोलामा नयाँ पुल निर्माण भएको हो। तर रसुवाको बेत्राबतीतर्फ करिब 200 मिटर एलाइनमेन्टमा सडक विस्तारको क्रममा पर्ने आफ्नो जग्गाको उचित मुआब्जा माग गर्दै स्थानीयले 2077 साल मङ्सिरमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। अब जनमतमा आजको प्रश्न। जनमत महिला वडाध्यक्षको संख्या किन कम भएको होला? ए. बाध्यकारी नभएर, बी. दलीय व्यवस्था र सी. नागरिक दबाव नपुगेर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।